दर्शकबिन नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकाल, हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बधाई तथा शुभकामना र अन्तर्राष्ट्रिय सम्बन्धमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति तृणमूल नेपालका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब यो तात्तातो प्रसङ्ग, भारतमा नरेन्द्र मोदीको तेस्रो कार्यकाल सुरु भयो र हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि फोनमा कुराकानी गरिसकेपछि बधाई र शुभकामना दिन दिल्ली नै पुग्नुभयो, आज स्वदेश फर्किँदै हुनुहुन्छ। यो आफैमा कतिको महत्त्वको विषय हो, मोदीको तेस्रो काल, प्रचण्ड र मोदीको सम्बन्ध र यिनका निकटताका कुराहरू यहाँले कसरी हेर्नु भएको छ? मैले इन्डियाको जो चुनावको रिजल्ट आयो, अब यद्यपि सरकार मोदीले फेरि तेस्रो पटक बनाउने भए, तर उनको पार्टीको एउटा निकै ठुलो पराजय भयो यस बेला। र यो पराजयलाई मैले दुईवटा कोणबाट हेर्छु। एउटा, आन्तरिक रूपमा उनीहरूले अपनाएको अतिवाद होइन, जो चाहिँ अब मुस्लिम विरोधको नाममा सारी फोरी भद्दा र एउटा द्वेषी जो नीति थियो, एउटा त्यो नीति देख्छु मैले। दोस्रो चाहिँ तपाईँको बाहिर चाहिँ तपाईँको हिन्दुत्वको कुरा गर्ने र ठ्याक्कै माफियाहरूको चाहिँ तपाईँको राज्य चाहिँ विकास गर्ने हिसाबले उनीहरू गए, जसको नतिजा जस्तो लद्दाखमा चाहिँ केही समय अगाडि त्यत्रो प्रदर्शन भयो, किसानहरूको त्यत्रो आन्दोलन भयो, एक दुई वर्षसम्म आन्दोलन भयो र पुरै जनविरोधी उनीहरूको होइन, बाहिर चाहिँ रामराज्यका कुरा नि पुरै तपाईँको जनविरोधी। तेस्रो के भयो भन्छ भने, त्यो रामको नाम एउटा ठगी हो भन्ने कुरो मान्छेले बुझ्यो। किनभने पनि इन्डियाका सबै धार्मिक समूहहरू बिजेपीको विरुद्धमा छन्, आरएसएस बाहेक इन्डियामा जति धार्मिक समूह छन् बाहिर सबै बिजेपीको विरुद्धमा छन्। र त्यो राम मन्दिर बनाउने बेला जति पनि मान्छेहरू विस्थापित भए, उनी सबैलाई घर दिने बाचा गरिएको थियो तर उनीहरूले दिएनन्, सबै चाहिँ विस्थापित भए, मान्छेहरू विस्थापित भए। अब त्यसपछि चाहिँ उनको कार्यकालमा एउटा हिंसा, देशभरि साम्प्रदायिक हिंसाको लक्षण देखिन थाल्यो, जस्तो मणिपुरमा अहिले पनि अहिले पनि शान्त छैन, त्यत्रो समय भइसक्यो। अहिले भर्खरै आएका समाचार, पुलिस पोस्टमाथि हमला फेरि सुरु भएको छ, खालिस्तानको मुद्दा जबरजस्त रूपमा फेरि उठ्न थाल्यो, यिनी समस्याहरू बल्झिँदै गइसकेपछि मान्छे वाक्क भए एउटा आन्तरिक रूपमा। र दोस्रो, मोदीको पराजयलाई मैले वैश्विक कोणबाट हेर्दा, ग्लोबल तपाईँको ट्रेन्डबाट हेर्दा, यो नवउदारवाद को नाममा जो प्रजातन्त्रको मोरेल चाहिँ तपाईँको विश्वभरि छ, यसको पतनको प्रारम्भ हो। अब यसको पतनको चाहिँ एउटा रफ्तार अगाडि बढ्यो भन्ने चाहिँ मैले बुझ्छु। किन भन्छ भने, यो लक्षण मोदी कहाँ मात्रै होइन, अहिले युरोपमा युको युरोपियन युनियन संसदको चुनाव भयो, भर्खरै मतगणना भइरहेको छ, र त्यहाँ नवउदारवादी प्रजातन्त्रवादी भन्नेहरूको बेजितीपूर्ण पराजय भयो। र मलाई लाग्छ युरोपमा अब प्रजातन्त्र मर्यो। प्रजातन्त्र भनेको जुन मोडेलको, पश्चिमा मोडेलको प्रजातन्त्र थियो, त्यसको युरोपमा अब अन्त्य भयो। र म अर्को भाषामा भन्छु, जति पनि मान्छे युरोपमा जित्दैछन् अहिले यु पार्लियामेन्टमा, सबै चाहिँ रुसका विरुद्ध जो नीति बनाइएको थियो त्यसको विरोध गर्नेहरू छन्। एक खाली त्यो चाहिँ तपाईँको पुटिनको विजय हो भन्छु मैले। अब सिङ्गो युरोपमा यो ट्रेन छ, सिङ्गो जस्तो जर्मनी खत्तम भयो सिद्धो, मेक्रोनको पार्टीले हार्यो, सोल्जरको पार्टीले जर्मनीमा हार्यो, फ्रान्समा मेक्रोनका हार्यो, बेल्जियममा हार्यो, सबैतिर त्यही हाल्छ, जस्तो इटलीमा हार्यो, स्पेनमा हार्यो। अब यो देख्दाखेरि मलाई के लाग्छ भन्छ भने, जस्तो यो युक्रेन द्वन्द्वपछि हामीले सुनिरहेको छौँ बहस, एउटा पुरानो युगको अथवा यो पश्चिमा प्रभुत्वको युगको जो अन्त्यको चाहिँ समय आयो भन्ने चाहिँ व्यापक बहस भइसकेको थियो, त्यो अब निर्णायक बिन्दुतिर गयो भन्ने मलाई लाग्छ। त्यो पाटो इन्डियाको चुनावमा पनि जोडिएको छ, यद्यपि इन्डियाका अरू पार्टीहरू यसका विरोधी त होइनन्, तर भोटरले त त्यो त बुझ्दैन होइन, अब सैद्धान्तिक कुरा गहिरो कुरा त बुझ्दैन। किन भन्छ भने, जस्तो अमेरिका गए बेला के अरे चाहिँ मोदीले केही समय अगाडि यो रुस र चिनलाई एक खालको चाहिँ व्यङ्ग्य जस्तो लाग्छ मलाई, बाइडेनसँगको संयुक्त वक्तव्यमा पश्चिमा निर्धारित मूल्यमा आधारित चाहिँ विश्व व्यवस्थाप्रति दृढ समर्थन गरेर संयुक्त वक्तव्य दिएका थिए, त्यसमाथिको चाहिँ तपाईँको प्रहार हो भनी चाहिँ मैले भन्छु। अब यिनीहरूको अवसानको चरण सुरु भयो, भारतीय जनता पार्टी तपाईँको इन्डियाको राजनीतिमा अब उठ्न मैले सजिलो देख्दैन, विश्वको ट्रेनसँग जोडेर, चाहे युरोपियन युनियन होस्, चाहे भारतमा हालै सम्पन्न निर्वाचन होस् वा अमेरिका, अब जस्तो अमेरिकामा पश्चिमा साम्राज्य चाहिँ गयो होइन, वैधानिक रूपमै जाने भयो
होइन जस्तो युद्ध गर्नै नपरिकन जस्तो अझ अमेरिकाको अमेरिकामा अब ट्रम्पले उनलाई चाहिँ चुनाव लड्नबाट रोक्न सकेनन् भने कोसिस त्यो छ रोक्न सकेनन् भने तपाईँको अमेरिकामा ट्रम्पको जित चाहिँ निश्चितै छ भनेपछि युरोप र अमेरिकामा तपाईँको यो यो नवौदारवादी ट्रम्पलाई रोक्नको निम्ति पनि मुद्दाका विभिन्न प्रयासहरू अदालतको प्रयोग भएको देखिन्छ धेरै प्रयोग भएको छ अधिकतम कोसिस गरेका छन् तर त्यो भयो भने पनि अमेरिकामा रक्तपात हुन्छ रोकियो भने रक्तपात हुन्छ रोक्न सकेनन् भने चाहिँ ट्रम्पको विजय हुन्छ अब यति भयो भने के हुन्छ भन्छ भने यो पश्चिमा पश्चिमा युग जो हामीले भन्थ्यौँ नि यसको चाहिँ अन्त्य भयो यो विशृङ्खलता सुरु हुन्छ अब टुट फुट छिन्न भिन्न होइन यिनी कोही पनि जो छन् नि कोही पनि नेटो राख्ने पक्षमा छैनन् र युरोपमा जो चुनाव जितिरहेछन् इयु राख्ने पक्षका कोही पनि छैनन् इयु चाहिँ देशको सार्वभौमसत्ता मुख्य चिज हो इयुको नाममा देशको सार्वभौमसत्ता हामीले बन्धक बनाउन सक्दैनौँ सबैको नारा त्यही छ त्यस कारणले युयु पनि सिद्धिने भयो नेटो पनि तपाईँको सिद्धिने भयो नाटो पनि युक्रेन युद्धमा फँसेको छ त्यहाँ असफल नै देखिएको छ अब युरोपियन युनियनमा रुस समर्थकहरूको यदि जित भइरहेको छ भने त त्यहाँ पनि उनीहरू पतनको दिशातर्फ पतनको दिशातिर गयो अब तपाईँले उठाएको अर्को कुरा यिनी यहाँका दलालहरू होइन यहाँका दलालहरूको मैले चाहिँ देखेको के हो भन्छ भने अब यिनीहरू भागाभाग रुवावासी गर्नुभन्दा अर्को विकल्प मैले चाहिँ देख्दिनँ किन हुन्छ भने यिनलाई जसले ल्याए नेपाल विरुद्ध एउटा मिसनमा जसले प्रयोग गरे यहाँ यति यिनीहरूले यत्रा जघन्य हत्याकाण्डहरू मचाए यत्रो लुट मचाए देश बेचे सारा गरे यस्ता चाहिँ खतरनाक सम्झौताहरू गरे नागरिकता ऐन बनाए एमसिसी पारित गरे यसको सजाय पाउने बेला यिनीहरूले आयो मलाई के लाग्छ भन्छ भने यिनको चाहिँ यिनी माथिको दण्ड यति भयानक हुनेछ नि अब यति भयानक हुनेछ नि त्यो यिनले अहिले कल्पना गर्न सकेका छैनन् र यसलाई रोक्ने अब यिनी दण्डित हुने कुराबाट रोक्ने चाहिँ यिनका पछाडिको शक्ति पनि अब रहेन त्यस कारणले यिनको चाहिँ भविष्य चाहिँ बडो दुखान्त यिनको भनेको हाम्रो यहाँका प्रमुख दल यहाँका दलालहरू यहाँका जो भाडाका चाहिँ अपराधीहरू हुन् देश विरोधी अपराधीहरू हुन् यिनको दुखान्तको समय आयो भन्ने चाहिँ मलाई लाग्छ भारतमा भाजपा कमजोर हुँदा यिनीहरूको दुखान्त सुरु भयो होइन भाजपा मैले वैश्विक कोणबाट भनेको जस्तो विश्वव्यापी रूपमै जस्तो यिनलाई ठेग्ने यिनलाई यहाँ ल्याउने शक्ति जब कमजोर भयो सिद्धियो सिद्धिँदै गयो त्यो भनेको पश्चिमा शक्ति त्यो भने पश्चिमा शक्ति पश्चिमको स्थापित शक्ति अमेरिका अहिले युरोपमा जो सत्ता छ नि यसको पतन भइसकेपछि तपाईँको नेपालको भूराजनीतिमा इन्डियाको कुनै औचित्य हुँदैन मैले त्यो देख्दिनँ होइन अब उनीहरूले चाहिँ जस्तो चिन विरोधी एउटा चाहिँ साझा रणनीति थियो इन्डो पश्चिमा शक्तिहरूको एउटा साझा रणनीति थियो अब तपाईँले अघि नै भन्नुभयो नि अमेरिका चाहिँ तपाईँको युक्रेनमा फस्यो गाजामा फस्यो ऊ ताइवानमा के भयो भन्छ भने चीन समर्थक चाहिँ संसदले राष्ट्रमाथिपति लगाम लगाउने कानुन पारित गर्थ्यो अस्ति संसद चाहिँ चीनको पक्षधर छ बहुमत पक्षधर छ अब सबैतिर उनको पराजय छ जस्तो अमेरिका पराजित भयो भने युरोपका जस्तो फ्रान्स जर्मनीको केही पनि लाग्दैन इटालीमा चाहिँ तपाईँको यसको विरोधी सरकार बनिसक्यो मेलोनीको सरकार भनेको यो यो पश्चिमा जो विचार हो यसको विरोधी सरकार हो स्पेनले पहिलेदेखि गाजाको चाहिँ मुद्दामा युको नीति र अमेरिकाको नीतिको विरुद्धमा चाहिँ अडान राख्दै आएको छ फिलिस्तिन राज्यलाई उसले मान्यतै दिइसक्यो औपचारिक मान्यता दिइसक्यो भनिसकेपछि अब यिनलाई यहाँसम्म ठेग्ने त यिनै हुन् जस्तो यिनलाई पैसा चाहियो यिनलाई चाहिँ ब्याकफोर्स चाहियो आर चाहियो अब उनीहरू आफ्नै देशमा चाहिँ टिक्न नसक्ने स्थिति आइसकेपछि अब यिनलाई चाहिँ टेकाइरहन सक्ने स्थिति आउँदै जस्तै युक्रेनमा अब चाहिँ युक्रेन कहाँ फस्यो त भन्छ भने पैसा दिन नसक्ने भए हतियार दिन नसक्ने भए आर्थिक मन्दी सुरु भयो होइन रुससँग सकेन रुस धेरै अगाडि गयो अब यस्तो अवस्थामा अब इन्डिया रहन्छ एक्लो एक्लै छिमेकी यो मोदी चाहिँ के पश्चिमा समर्थक व्यक्ति हुन् एकदम पश्चिमा एक बिल्कुल पश्चिमा समर्थक यसमा पश्चिमा मोदी पश्चिमा समर्थक मात्र होइन मैले त बारम्बार भनेको छु मोदीहरूको जो छाता सङ्गठन छ माओ सङ्गठन आरएसएस त्यो नै ब्रिटिसहरूले बनाएको हो होइन यो यो बहसमा जानुपर्छ बिजेपीलाई बुझ्नको निम्ति यो बहसमा जानुपर्छ जस्तो यो पछिल्लो कालमा हामी देख्छौँ नि तपाईँको जस्तो यद्यपि आवरण चाहिँ चिनको विरोध छ चिनको विरोधको नाममा अमेरिकासँगको सुरक्षा सम्झौताहरू हेर्ने हो भने त्यो लगभग नेटोको सदस्य हो भन्नुपर्छ अहिले पछिल्लो कालमा रुससँग उसले सुरक्षा सम्झौता जो पुराना थिए त्यो बाहेक केही गरेकै छैन अहिले चाहिँ तपाईँको बेकासम्म आइपुग्दा जो बेका पछिल्लो सम्झौता भयो त्यो सम्झौतासम्म आइपुग्दा त इन्डियाले आफ्नो सुरक्षा संयन्त्र अवधारणा सबै अमेरिकाको हातमा बुझाइसकेका छ तर पछिल्लो समयमा हेर्दाखेरि त अमेरिकाले जो नीतिहरू लियो नि जस्तो रुस युक्रेन युद्धमा पनि अमेरिका जुन कित्तामा जसरी उसले युक्रेनलाई उचालिरहेको थियो त्यहाँ भारतले प्रत्यक्ष भूमिका खेलेको पाइएन
अब इजरायल प्यालेस्टाइन या इजरायल हमास को मामला में पनि भारतले पनि त्यहाँ अमेरिकालाई समर्थन गरेर प्रत्यक्ष रूपमा भूमिका खेलेको देखिएन। बरु के देखियो भने उसले रुससँग तेल ल्यायो, रुससँग तेल ल्याएर आफ्नो व्यापार व्यवसाय बढायो। यसलाई दुईटा पाटो पनि हेर्नुपर्छ। जस्तो एउटा के हुन्छ भने रणनीतिक सम्बन्ध कोसँग हो भन्ने हेर्नुपर्छ, होइन अर्को राजनीतिक सम्बन्ध हुन्छ। जस्तो तपाईँले भन्नुभयो व्यापार बिजनेस को कोणबाट हेर्दाखेरि अमेरिकाको आदेशलाई इन्डियाले नमानेको देखिन्छ, विशेष गरी रुससँगको सम्बन्धमा। त्यसका पछाडिको कारण मैले के बुझ्छु भन्छ भने रुसको रुस विरोधी कित्तामा उभिने बित्तिकै इन्डिया चाहिँ रहँदैन, होइन ऊ त्यसले बुझेको छ। जस्तो चीन त शत्रु नै भइसक्यो उसको, होइन शत्रु देश भयो, र अहिलेको वैश्विक लडाइँमा रुस चिनसँग अलग्गिएर इन्डियालाई काँध हाल्ने त सम्भावनै छैन। किन पश्चिमासँगको लडाइँमा निर्णायक शक्ति मित्र शक्ति भने त चिनै हो, इन्डिया होइन। त्यस कारणले अब अमेरिकाको पक्षमा उभिने बित्तिकै रुस पनि चाहिँ शत्रु भएर जान्छ, त्यो अवस्थामा इन्डिया टेक्ने अवस्था रहँदैन, उद्योगले बुझिया छ। त्यस कारणले व्यापारिक सम्बन्ध चाहिँ कारोबार, एउटा त आधा सस्तो मूल्यमा तेल पायो उसलाई फाइदा भयो, दोस्रो चाहिँ रुससँग सम्बन्ध कायम राखेको देखाउँदा त्यो विशुद्ध आर्थिक सम्बन्ध है। मैले भन्न खोजेँ सामरिक सम्बन्ध, अमेरिकाले त रुसलाई प्रतिबन्ध लगायो, पुटिनलाई नै प्रतिबन्ध मैले बुझेँ। त्यो मामिलामा जसरी भारतले स्ट्यान्ड गर्यो नि आफ्नो आर्थिक मामिलालाई सुदृढ बनाउन रुससँग जसरी उसले कारोबार अगाडि बढायो, यसले त अमेरिकालाई त चिडाउँछ नि। अहिले चिडाउँछ, निश्चित रूपमा चिडाउँछ। मैले भने तर हामीले बुझ्ने कसरी भन्छ भने रुसमाथि प्रतिबन्धलाई इन्कार गर्यो, एउटा त उसको व्यापारिक स्वार्थ भयो मैले भने, होइन त्यत्रो सम्पत्ति कमायो सस्तोमा तेल पाएर। दोस्रो के भयो भन्छ भने अब चिनसँग ठ्याक्कै मिलेर आफ्नो विरुद्धमा आउन नदिनुको निम्ति उनीहरूको इन्डिया त्यहाँ डराइरहेको छ। तर सामरिक सम्बन्ध, सामरिक भनेको रणनीतिक सम्बन्ध, दीर्घकालीन सम्बन्ध रुससँग होइन अमेरिकासँग छ अहिले पनि। र यो बिचमा अलिकति चाहिँ तपाईँको अन्तर्विरोध पश्चिमाहरूसँग कहाँ देखिन्छ भन्छ भने त्यो चाहिँ मोदीको सत्ता र पश्चिमाहरूको बिचमा कुनै सैद्धान्तिक अन्तर्विरोध होइन। त्यो केमा हो भन्छ भने जस्तो अमेरिकनहरूको एउटा चाल के छ भने युक्रेनलाई जे गरे नि अथवा चाहिँ तपाईँको ताइवानलाई जे गराउन खोजिरहेछन् त्यही इन्डियालाई गराउन खोजेको हो। जस्तो कसैलाई फसाएर चिन विरुद्ध अहिले नै लडाइदिइहाल्ने, होइन चिनको यो विकासको रफ्तारलाई त रोक, उसलाई त युद्धमा फसाउनु पऱ्यो, रुसलाई जो गरे नि फसाइहाल्ने, त्यसको निम्ति एउटै मात्र आधार भनेको इन्डिया हो। जस्तो ठुलो देश, ठुलो सेना, ठुलो अर्थतन्त्र, छिमेकी देश, जस्तो मैले भारत चाहिँ आफै एउटा महाशक्तिको रूपमा अगाडि आइसक्यो, अब ऊ कुनै अमेरिकाको कित्तामा पनि उभिन्न, चाइनिजहरू रसियनको कित्तामा पनि उभिन्न, ऊ आफै महाशक्ति हो, जहाँनिर आफूलाई फाइदा हुन्छ उसको नीति त्यहीँ एक्जिस्ट गर्छ, यो चाहिँ गलत हो होइन। अब त्यो चाहिँ टिक्दैन मेरो आफ्नो बुझाइमा, त्यो टिक्दैन। जस्तो मैले अघि नै एउटा कुरा सक्दै जस्तो चाहिँ तपाईँको पश्चिमाहरूले कहाँ च्यापिरहेछन् भन्छ भने चिन विरुद्ध लड्दैन, उनलाई तुरुन्तै चाहिँ युद्ध चाहिएको छ, यो लड्दैन। यो नलड्नुको कारण एउटा त चिनको डर भयो, दोस्रो चाहिँ रुसी प्रभाव पऱ्यो अहिले। त्यस कारणले अनि चाहिँ त्यो इन्डियालाई अलिकति चाहिँ तपाईँको दाब्नुको निम्ति, च्याप्नुको निम्ति, तर्साउनुको निम्ति यिनले चाहिँ इन्डियाको आन्तरिक मामिलामा खिचोलो गर्छन्। जस्तो मणिपुरको कुरा गर्छन्, खालिस्तानी कुरा गर्छन्, हिन्दुत्वको कुरा गर्छन्। यो चाहिँ तपाईँको इन्डियन सत्तालाई तर्साउने हतियारभन्दा बढी केही पनि होइन, इन्डियालाई चिढाउने चाहिँ तपाईँको योजना होइन, एउटा चिज। अर्को चाहिँ यससँग जोडिएको पाटो हामीले हेर्ने के हो भन्छ भने तपाईँले भने चाहिँ जस्तो विश्वको ध्रुवीकरण अहिले के हो भन्छ भने यो शक्ति सन्तुलनको निम्ति होइन, पहिले हामीले बुझ्नुपर्ने होइन। जस्तो शक्तिको वर्चस्वको लडाइँ होइन, अहिले संसारमा जे सुरु भयो नि, यद्यपि देख्दाखेरि युक्रेन र रुसको लडाइँ, फिलिस्तिन र चाहिँ के अरे यहुदीहरूको लडाइँ, अथवा भोलि ताइवान र चिनको देखेला, फिलिपिन्स र चिनको देखेला, देख्दाखेरि चाहिँ देश देशको देखिन्छ। यो देश देशको लडाइँ पनि होइन, यो चाहिँ तपाईँको शक्तिको वर्चस्वको लडाइँ पनि होइन, यो बजार कब्जा गर्ने मात्रै पनि होइन, यो दुईवटा युगको बिचको टकराव हो, जो पश्चिमा युग भनिरहेका छौँ हामीले 500 वर्ष यताको। यससँग जोडिएका विचारधारा, दर्शन, मूल्य मान्यता, व्यवस्था प्रणालीदेखि लिएर सबै चिज उल्टाउने लडाइँ हो, दुईवटा युजको टकराव हो। जस्तो भूगर्भशास्त्रमा टेक्टोनिक चाहिँ अब सिफ्ट भन्छ नि, जो प्लेटहरू जुट्छ नि, प्लेटहरू लड्छ नि, भूकम्प आउँछ नि, लडाइँ त्यो दिशातिर अगाडि बढिसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ कति दिन यो चाहिँ दुईतिर खुट्टा हालेर बस्नुहुन्छ? एउटाको नेतृत्व अमेरिकाले गर्छ, एउटाको रुस चिनले गरिरहेछ, अर्को रुस र चिनले, रुसले चिनले गरिरहेछ। यहाँ सिद्धान्त पनि मिल्दैन, दर्शन पनि मिल्दैन, विचार पनि मिल्दैन, व्यवस्था प्रणालीका मोडेल पनि मिल्दैन। संसारका जति राष्ट्र छन् त्यही दुईटा कित्तामा, दुईटा कित्तामा फाटिरहेछ। भनेपछि इन्डिया बिचमा बस्छु भन्छ, त्यो चापिन्छ, सिद्धिन्छ,
होइन सिद्धि नै नै हो, तपाईँले भन्नु भने यसोमा भारतले जस्तो म छुट्टै महाशक्ति हुँ, अब अमेरिकाले नेतृत्व गरे जस्तो, रुस चिनले नेतृत्व गरे जस्तो म पनि एउटा समूह बनाउँछु, ध्रुव बनाउँछु भन्ने सोच्यो भने त्यो टिक्दैन। होइन त्यो एउटा त टिक्दा टिक्दै टिक्दैन, मैले दुईवटा कारणले टिक्दैन मेरो आफ्नो बुझाइमा। पहिलो कुरो त विश्वको ध्रुवीकरणको जो चरित्र हो नि, त्यो चरित्रले दुईवटा खुट्टामा टेक्ने अनुमति कसैलाई दिँदैन, होइन एउटा। दोस्रो चाहिँ जस्तो यहाँ कतिपय मान्छेहरूलाई लागेको छ, जस्तो असमलग आन्दोलन पहिले भन्यो नि सिद्धान्तकालमा, त्यो सम्भव छैन अहिले अर्थतन्त्रको कोणबाट सम्भव छैन दुईवटा कारणले। एउटा, अहिलेको अर्थतन्त्र संसारभरिको अर्थतन्त्र अन्तर्निर्भर अथवा एउटा पाटोमा परनिर्भर अर्थतन्त्र हो, होइन। जस्तो हिजोको अर्थतन्त्र के थियो भने आफूलाई चाहिने सबै चिजहरू एउटा देशले उत्पादन गर्थ्यो, कसैप्रति निर्भर रहनै पर्ने बाध्यता थिएन। तर अहिले नाफाको निम्ति अर्थतन्त्र कहाँ गयो भन्छ भने, जहाँबाट नाफाको मार्जिन कम हुन्छ अथवा नाफा हुँदैन त्यो उत्पादनै बन्द गरिदिएछ मैले। जस्तो अहिले म्यानुफ्याक्चरमा सबै चिनप्रति किन निर्भर भयो संसार, अरूले बन्द गरे किन, नाफा कम भयो बन्द गरे, त्यसको शिकार भइरहेछन् आज। त्यस कारणले अहिलेको जमानामा म तँसँग पनि छैन भन्ने असंलग्न बस्न कोही सम्भव छैन, यसले उसको अर्थतन्त्रै चल्दैन, एउटा अर्थतन्त्रै चल्दैन। दोस्रो चाहिँ त्यही असंलग्न परराष्ट्र नीतिमा गर्व गरेर बसेका छौँ हामी, त्यो गर्व गरेर त्यो त्यही स्थिति नै छैन अहिले। र दोस्रो कारण मैले अहिले भन्छु भने, अहिलेको ध्रुवीकरण हिजो शीतयुद्धकाल जस्तो सोभियत ब्लक, वार्सा ब्लक र नेटो ब्लकको शक्तिको चाहिँ वर्चस्वको लडाइँ थिए होइन अहिले। मैले भने नि यो अस्तित्वको लडाइँ हो, जरैदेखि लडाइँ सुरु भएको छ। यसमा कि यो कि त्यो, कि पश्चिमा नवउदारवाद र प्रजातन्त्र, कि त्यसको विरुद्धमा जो अभियान चलाएको छ त्यो, अर्को बिचमा ठाउँमा बस्ने अस्तित्व छैन। यो कोणबाट हेर्दा तपाईँले महाशक्तिको कुरा गर्नुभयो, मैले त के देख्छु भन्छ भने, हो अर्थतन्त्र छ, सेना छ, ठुलो देश छ आदि इत्यादि, बाहिर भारी भरकम छ, तर इन्डियाको भूमिका अन्तर्राष्ट्रिय भूराजनीतिमा उसको चाहिँ भूमिका खेल्ने हैसियत अहिलेसम्म बनेको मैले देख्दैन। ऊ पीत बिनाको लोटा हो, र अन्तर्राष्ट्रिय भूराजनीतिमा सबैले प्रयोग त गरिरहेछन्, ठुलो देश भएको कारणले प्रयोग त गर्ने भए, जस्तो अमेरिकासँग नमिलोस् रुसी र चिनीको प्रयास, रुस र चिनसँग नमिलोस् पश्चिमाहरूको प्रयास, होइन मान्छे त प्रयुक्त गर्नु पऱ्यो नि। यो कोणबाट ठुलो महत्त्व सबैले दिइरहेछन्, तर इन्डिया अन्तर्राष्ट्रिय भूराजनीतिमा त्यो भूमिका खेल्न सक्ने देश हो भन्ने कोणबाट होइन, र मैले इन्डियाको अन्तर्राष्ट्रिय भूराजनीतिमा अहिले पनि त्यो भूमिका देख्दिनँ। अब नरेन्द्र मोदीको केही सङ्ख्या घटे पनि, उनी प्रधानमन्त्री त भए, गठबन्धन सरकार छ, केही 5 वर्षसम्म त उनी अब मजाले जाने नै भए, बिचमा अब केही उथलपुथल हुन पनि सक्ला, त्यसको विश्लेषण आफ्नो ठाउँमा छ, तर तत्काल हेर्दा उनको थर्ड टर्म सुरु भयो, प्रधानमन्त्री प्रचण्ड हाम्रो त्यहाँ गए, यसको नेपाल प्रभाव के पर्न सक्छ उनको तेस्रो टर्ममा? किनभने हामीले के सुनेका थियौँ कि योभन्दा अगाडि उनको पहिलो र दोस्रो कार्यकालमा हाम्रा अहिलेका प्रधानमन्त्री प्रचण्ड, पहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा लगायतहरू गएर मोदीसँग थुप्रै कमिटमेन्टहरू गरेका थिए, ती कमिटमेन्टहरू पुरा नगरेका कारण नेपालले नाकाबन्दी समेत भोग्नु पर्यो। अब अहिले उनको यो तेस्रो टर्म हो, सायद यो उनको अन्तिम टर्म होला, यो बेलामा उसले आफ्ना नेपाल नीतिहरू जे जस्तो हुन् सबै कार्यान्वयन गरिसक्नुपर्छ, यसकारण प्रचण्डलाई उनले के सन्देश दिएर पठाएका हुन सक्छन् र मोदीले अब नेपालका बारेमा के सोच्न सक्छन्? अब जस्तो तपाईँले भन्नु भने, हिजोसम्म जस्तो नेपाललाई बिजेपीले जसरी कल्यायो यहाँका दलहरूलाई, त्यो सम्भावना मैले अब चाहिँ देख्दिनँ, त्यो कमजोर भयो। कमजोर किन भयो भन्छ भने, मोदीलाई बहुमत दिलाउन निर्णायक भूमिका खेल्ने दुईवटा जो पार्टी छन्, एउटा दक्षिण इन्डियाको पार्टी, एउटा बिहारको पार्टी, ती दुई पार्टी नै बिजेपीसँग नराम्रो सम्बन्ध भएका, धेरै उतार चढाव भोग्दै आएका, कहिले त्यसको विरोध कहिले चाहिँ तपाईँको समर्थन गर्दै आएका मान्छे हुन्। इन्डियामा एउटा अहिलेदेखि प्रचार सुरु के भयो भन्छ भने, 2 वर्षभित्र चुनाव, यो चुनाव चाहिँ अर्को चुनावको निम्ति यो चुनाव भयो भन्ने चाहिँ तपाईँको विश्लेषण गरिरहेछन्। त्यस कारणले त्यो गठबन्धन कतिखेर टुट्छ भन्न सक्ने स्थिति छैन, होइन एउटा। दोस्रो कुरा, अब त्यो मध्यावधिमा जान सक्छ, मध्यावधिमा जान्छ नै मलाई लाग्छ, तपाईँको 5 वर्ष टिक्दैन। इन्डियामा चाहिँ गठबन्धन सरकार टिकेको एउटै उदाहरण अटल बिहारी वाजपेयीको पालामा हो, 5 वर्ष टिकेको, होइन भने इन्डियामा गठबन्धन सरकार कहिले पनि 5 वर्ष, 2.5 वर्ष 2.5 वर्षमै चुनावमा यो जान्छ। त्यो फेरि यस्तो उद्दण्ड, मोदी जस्ता अटल बिहारी बाजपेयी जस्ता अलिकति व्यावहारिक सन्तुलन मिलाउन सक्ने मान्छे भइदिए भए एउटा कुरा भन्नु, यस्ता उद्दण्ड मान्छेहरूले 5 वर्ष टिकाउँछन् भन्ने सम्भावना पनि देखिन्न। अर्कोतिर गठबन्धनमा साथ दिने मान्छेहरूको चरित्र पनि त्यो देखिन्न। इन्डिया मध्यपूर्वको चुनावमा जान्छ, र यस अर्थमा जस्तो कतिपय विदेश नीति अथवा आन्तरिक नीतिमा पनि मोदीसँग यिनीहरूको सबै कुरा अब मिल्दैन। जस्तो मुस्लिम विरोधी चाहिँ तपाईँको जो भावना छ नि, मलाई लाग्छ तपाईँको यो गठबन्धनका सदस्यहरू सबैसँग उनको कुरो मिल्दैन,
अब त्यस्तै छिमेकी नीतिमा पनि तपाईँको मिल्दैन, इन्डियामा पनि यो धेरै बहस भइरहेछ, मोदीले चाहिँ छिमेकीहरूलाई धेरै भड्कायो, धेरै विरोधी बनायो भन्ने कुरा पनि चलिरहेछ। त्यस कारणले उनीहरूले प्रयास त गर्छन्, तर चाहिँ हिजोसम्म जे गरे, यो गएको दसैँ वर्ष भन्नुहोस् न, दसैँ वर्षमा चाहिँ मोदीको सत्ताले नेपालमा जे गर्यो, मैले त्यो सजिलो देख्दैन। होइन, अब यिनीहरू त्यो त्यो अवस्थामा जस्तो यिनीहरूको पनि एउटा बाध्यता के हो भन्छ भने, जस्तो कतिपय होलान्, कतिपय इन्डियाका चाहिँ दलाल होलान्, कतिपय इन्डिया नभएर पश्चिमातिरका दलाल होलान्, र यिनीहरूले पनि अलिकति आफ्नो कित्ता आफ्नो कित्ता जो जो चाहिँ इन्डियन होइनन् भन्ने भन्छौँ नि हामीले, जो पश्चिमाहरूका हुन् इन्डियन होइनन्, उनीहरूले आफ्नो पोजिसन अलिकति बदल्ने, होइन अलिकति चाहिँ तपाईँको आफ्नो पोजिसन बदल्ने मौका पनि पाउँछन्, यहाँ पनि पाउँछन्। र त्यति मात्र होइन, मलाई त के लाग्छ भन्छ भने, यो अहिले युरोपको जो चुनाव, युरोपियन युनियनको चुनाव भइरहेछ र अमेरिकाको चुनावको जो तस्बिर देखिँदैछ, यो सबै हेर्ने हो भने यहाँभित्रका केही चाहिँ दलालहरूको कित्ता यो चाहिँ अस्वाभाविक र अप्रत्याशित ढङ्गले भोलि रुसको र चिनको पक्षमा जिन्दाबाद भन्न पनि भेट छैन, किन यो दलाल प्रवृत्ति हो, उनलाई बाँच्नु छ अब, होइन उनलाई थ्याक्नु छ, बाँच्नु छ, जीव ज्यान जोगाउनु छ, लुटेको धन जोगाउनु। यहाँ भएकाहरूले अमेरिका र रुसको पक्षमा जिन्दाबाद मुर्दाबाद भन्न थाले भने, होइन त्यस्ता सङ्केत आछन्, मैले त्यसै भनेको होइन, जस्तो भित्रभित्र बाहिर भनेका छैनन्। त विश्वको त्यो भनेको भारत र चिनको नेपाल प्रभाव घट्नु हो, यदि हामीले अब अमेरिका जिन्दाबाद अथवा रुस जिन्दाबाद भन्ने नारा यहाँ लाउन थाल्यौँ भने भारतको दक्षिणको प्रभाव त निकै कम भएको अर्थ लाग्ने भयो, कम हुँदै जान्छ हो। जस्तो तपाईँको अमेरिका कमजोर हुनु, युरोप कमजोर हुनु भने त्यो स्वतः इन्डियन पनि कमजोर हुने हो। त यसमा एउटा मात्रै मैले के भन्छ भने, जस्तो तर तत्कालै इन्डिया कमजोर भए पनि तत्कालै चाहिँ तपाईँको नेपालमा उनले जे गरिरहेछन् त्यसमा ठुलो परिवर्तन मैले आउने किन देख्दैन भन्छ भने, किन देख्दैन होइन, जस्तो अहिले अठ्याउनु खोज्ने हो भने त इन्डियालाई अठ्याउन सक्ने तागत छ अरूको, जस्तो रुसीहरूको चिनीहरूको छ, तर उनीहरूले त्यो गर्दैनन् भने मलाई किन लाग्छ अहिले भन्छ भने, अब पश्चिमासँगको निर्णायक लडाइँको निर्णायक बिन्दुसम्म इन्डियालाई चिढाउने पक्षमा मलाई लाग्छ कोही पनि जाँदैन। त्यस कारणले जस्तो उनले त आफ्नो इन्ट्रेस्ट हेर्ने भए, जस्तो पश्चिमासँगको लडाइँ भने त विश्वव्यापी महत्त्वको लडाइँ भयो होइन, नेपाल उनीहरूको प्राथमिकतामा पर्दैन अहिले, होइन प्राथमिकतामा यस्तो छ, त्यो अर्काको डोमिनियन्स पुरै चाहिँ तपाईँको के अरे चाहिँ कब्जा हुने स्थिति आयो भने त प्राथमिकता नपर्ने कुरै भएन, जस्तो चिनियाहरूको त पर्छ नै, तर बाँकी तपसिलका मुद्दाहरूमा अहिले अमेरिका र युरोपसँगको लडाइँ वारपार अथवा एउटा चाहिँ प्रष्ट तस्बिर नहुँदासम्म इन्डियालाई चिराएर उनको कित्तामा चाहिँ पठाइदिने रणनीति दुवैको मैले छैन जस्तो लाग्छ, रसियनहरूको पनि चिनियाहरूको पनि छैन। यस अर्थमा इन्डियनहरूले जो पहिलेदेखि गर्दै आएछ नि नेपालमा, होइन जो दरिद्र व्यवहार गर्दै आएछन् नि, यस्ता कुराहरू छरछिमेकमा उनले जारी राखे भने केही समय चाहिँ रुस र चिन त्यसलाई नदेखेको जस्तो गरिदिन सक्छ। कम्तीमा भारतले अझ भनौँ नरेन्द्र मोदीले या उनको पार्टी भाजपाले नेपालमा हिन्दुत्व कायम गर्ने, हिन्दू राष्ट्र नेपाललाई बनाउने, त्यो उहाँहरूको एउटा सलिड एजेन्डा, र अर्को कुरो अलिकति मोनार्कीप्रति लोयालिटी, त्यो एजेन्डा अगाडि बढाउँदैनन्? होइन होइन, यो दुवै झुट कुरा हो। यो बिजेपीले नेपाललाई हिन्दू राज्य पनि बन्न दिँदैन, होइन राष्ट्रता पुनस्थापनको पक्षमा त त्यो त छँदै छैन। किन भन्छ भने हामीले कम्तीमा के बुझ्नु पर्यो भन्छ भने, माओवादी युद्धकालमा चाहिँ आठ वर्ष दस वर्षको चाहिँ युद्धमा चाहिँ पाउने आठ वर्ष चाहिँ इन्डियामा पाल्ने चाहिँ बिजेपी हो, सरकार उसैको थियो, अटल बिहारी वाजपेयीको होइन, बिचमा चाहिँ एचडी देवगौडा र चाहिँ तपाईँको इन्द्रकमल गुजरालको थोरै समयको सरकार हो होइन, झन्नै चाहिँ तपाईँको पाउने आठ वर्ष उनको सरकार छ, र माओवादी 62 सालमा बारबुदीमा जो आयो त्यसको सारा पृष्ठभूमि उनले तयार पारेका छन् होइन, मनमोहन सिंहको सरकार 2014मा जो चाहिँ काङ्ग्रेसको सरकार 2004मा जो काङ्ग्रेसको सरकार बन्यो नि, त्यो त बारबुदे समझदारी बन्नु हुनुभन्दा एक वर्ष सवा एक वर्ष डेढ वर्ष अगाडिको कुरा मात्रै हो, सम्पूर्ण गृहकारी पहिले भइसकेका छ। त्यस कारणले राजा फालेको सबै गृहकारी पनि त्यही भएको छ, दरबार हत्याकाण्ड पनि बिजेपीकै शासनकालमा भएको हो, माओवादी युद्धको थालनी पनि त्यसकै शासनकालमा भएको हो, र माओवादीलाई सेल्टर दिने निर्णय पनि त्यसैले गरेको हो। अब यो हो भने धर्मनिरपेक्ष मोदी र प्रचण्डको जो कम्बिनेसन देखिएको छ हो यही पृष्ठभूमि हो, पृष्ठभूमि भित्र त छैन, त्यो भित्र त रणनीति त एउटै हुन्, बाहिरी जेसुकै देखाउन्। त्यस कारणले इन्डियाले जब अखण्ड त्यही हिन्दुत्वलाई हिन्दुत्वलाई उनीहरूले चाहिँ आइडियोलोजी भनेका छन्, यो राजनीतिक विचार हो भनेका छन्, यहाँका चाहिँ मूर्ख जस्तो चाहिँ जो धर्म भनिरहेको छ नि बिजेपीको अभियान, यो धर्म होइन उनले प्रष्ट रूपमा दस्तावेजमा लेखेका छन्। अब त्यो राजनीतिक विचारधारालाई नेपालमा चाहिँ ऊ गर्नुको निम्ति उनले हिन्दुत्व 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 भनिरहेछ, तर हिन्दुत्व त्यो के भनिरहेछ यहाँको गाउँहरूले बुझ्दैन,
होइन, यहाँका मान्छेको दिमागको स्तर त्यो छैन। उसले हिन्दुत्वलाई पोलिटिकल आइडियोलोजी भनिरहेछ, धर्मै भनिरहेछ, होइन यो धर्म होइन भनिरहेछ, तर यहाँका गँवारहरू त्यसलाई धर्म हो भनिरहेछन्। राजनीतिक अस्त्र बनायो, अस्त्र बनायो, उसले राजनीतिक अस्त्र बनाइरहेछ। त्यसकारणले अब नेपालको हात माथि पर्ने गरी न हिन्दू राज्य नेपाललाई बनायो भने त ऊ तल पनि हो नि, होइन, तपाईँको बिजेपी आरएसएस त तल पनि हो। उसले त्यो चाहन्न, त्यस कारणले धर्मनिरपेक्ष घोषणा गराएको, मैले भन्छु उसैले गराएको, होइन, उसले राजा चाहन्न त्यस कारणले दरबार हत्याकाण्ड गराएको हो, होइन, अथवा हामी कहाँ त यो राजसंस्था पक्षधरहरू बडो चाहिँ आशावादी देखिन्छन्, होइन, यिनी दलाल हुन्, एउटा के हुन्छ भने एउटा मानसिक रूपमा यिनी दलालहरू हुन्। किन भन्छ भने गुलाम कस्तो हुन्छ भन्छ भने एउटा वैचारिक हिसाबले ब्रेन वास भइसकेको गुलाम हुन्छ, जस्तो यिनी पश्चिमा एजेन्ट गुलामहरू छन् नि। किन यस्तो देशद्रोही हुन्छन् भन्दाखेरि प्रजातन्त्र, मानव अधिकार, होइन, पश्चिमाहरूको आदर्श रे, एकदम संसारमा उत्कृष्ट शासन प्रणालीले त्यसलाई उनको त्यो विचारले त्यसलाई गुलाम बनाएछ। अर्को थरीलाई चाहिँ त्यो हिन्दुत्वले गुलाम बनाइदिएको छ, हिन्दुत्वले गुलाम भएको छ, र त्यसमा पनि त्यो तब्का बाहेक अर्को चाहिँ आरएसएसको पैसा खाने कर्मचारीको ठुलो सञ्जाल छ नेपालमा। अब यो भारतसहित राष्ट्रिय अन्तर्राष्ट्रिय जे परिस्थिति हामीले व्याख्या गऱ्यौँ, अब युरोपियनको चुनावको पनि हेऱ्यौँ, भारतको पनि हेऱ्यौँ, अमेरिका, सबै समग्र रूपमा हामीले एउटा सारांश निकाल्यौँ, यो सम्पूर्ण ब्याकग्राउन्डलाई हेर्दाखेरि नेपालको पोलिटिकल कोर्स अब कसरी अगाडि बढ्छ त? पोलिटिकल कोर्स मैले दुईवटा पाटोबाट हेर्छु। एउटा चाहिँ यिनको विनाश, यिनको सर्वनाश अब कुनै शक्तिले रोक्न सक्दैन, कुनै शक्तिले रोक्न सक्दैन। यो के हो भन्छ भने विश्वको यो चाहिँ मनो प्रवृत्ति हो, यो विश्वको विकासको ट्रेन हो कि हामीले हेर्ने त्यो हो, होइन, नेपाल मात्रै कुचुरको यहाँका दुई चारजना यिनी भाडाका अपराधी हेरेर त मूल्याङ्कन त गर्नु भएन नि। संसारै अर्को दिशातिर रहेको, युरोप ढलिसक्यो, अमेरिका ढलिसक्यो जनमतको हिसाबले, भनेपछि यिनको चाहिँ विनाशको चाहिँ समय एकदम नजिक आइसक्यो। त्यस कारणले त्यसलाई यिनले रोकेर चाहिँ सम्भव छैन। यिनले मिसन 84 भनेका छन् चुनावको कुरोमा छ, मिसन 84 मेरो आफ्नो चाहिँ बुझाइमा मिसन 84 यिनको पूर्ण विसर्जनको समय हो, पूर्ण विसर्जन, केही पनि रहँदैनन्। अब यसको दोस्रो पाटो के हुन्छ भने त्यसपछि के, अब कसैको विसर्जन भएपछि कसैको उत्सर्जन पनि हुनु पर्यो, उत्सर्जन पनि हुनु पर्यो, त्यो भ्याकुममा त देश त रहन्न। अब दुईवटा पाटोबाट हेरिन्छ, एउटा चिज चाहिँ जस्तो जसले नेपाललाई बुझ्यो, बुझ्ने कोसिस गरिरहेछ, अथवा यो सङ्कट, यसका पछाडिका शक्तिहरू, यो व्यवस्था प्रणालीले ल्याएको चाहिँ यो चाहिँ भयावह अवस्था, यो सबैलाई जरैबाट चाहिँ बुझेर अगाडि बढ्ने शक्तिहरूले लिड गरे, नेतृत्व गर्न सके, आए भने नेपालको सङ्कटले अब चाहिँ स्थायी र दीर्घकालीन समाधान पाउँछ र मलाई लाग्छ त्यो नै हुन्छ भोलि। कसले हो त्यो समाधान दिने? होइन, समाधान कसले होइन, पहिलो कुरा त के हुन्छ भने पहिलो कुरो त त्यो विचारले समाधान दिने हो, कसले भनेर अहिले त्यो विचार कहाँ छ भने कि त्यो विचार कहाँ छ, कसले भने त्यो सङ्गठित हुनु पऱ्यो, त्यो विचार होइन सङ्गठित पनि हुँदैछ, भइरहेछ, र यो चाहिँ जस्तो अब यो संसदीय राजनीति, यो फोहोरी राजनीति, चुनावी राजनीति, जो यो मान्छेले यसलाई मात्रै हेरिरहेको छ नि, तिनको मान्छेको निम्ति त्यो असम्भव छ, तिनको मान्छेको निम्ति केही पनि देखिँदैन। मैले भने नि त जस्तो युको चाहिँ पार्लियामेन्टको चुनाव हुनुभन्दा अगाडि त सारा युरोपभरि साम्राज्य त नभएकोले त संसदै विघटन गरिसक्यो, सबै गइसक्यो अप्रत्याशित, एकै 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 दिनको चुनावको मतगणनामा सबै गइसक्यो, भनेपछि यहाँ पनि त्यही हो, भित्र सबै जलिसकेका छ, होइन, त्यस कारणले त्यो छ, हामीसँगै छ, त्यो विचार छ, सङ्गठन छ, शक्ति छ, अगाडि गइरहेछ। यसलाई अब यो एकैचोटि चाहिँ तपाईँको आगोको मुस्लो चाहिँ कसरी जुट्छ यिनले भोलि देख्छन्, होइन, यस्ता धेरै प्रवृत्ति छन्, धेरै मान्छेहरू छन्, धेरैका चाहना छन्, किन त्यो जुट्ने, संश्लेषण हुने, कङ्क्रिट हुने पनि त समय आउनु, त्यो विचारको शासकीय संरचना के हो त? शासकीय संरचना बारे यो लामो बहस भयो। शासकीय जस्तो हाम्रोको मेरो कोणबाट कुरो हुन्छ भने शासकीय संरचनाको विषयमा हामी चाहिँ स्पष्ट छौँ, एउटा मोडेल हामीले बनाएका छौँ, हामी बहसमा लग्दैछौँ। जस्तो शासकीय प्रणाली मोडेल के हो, विकासको नीति के हो, त्यसको चाहिँ तपाईँको मोडेल के हो, समाज, संस्कृति, सभ्यता, भाषा, शिक्षा, स्वास्थ्य हामी कसरी हेर्नुपर्ने, जस्तो यहाँको यो सबै यो व्यवस्था गणतन्त्र त रहन्छ त्यसमा, होइन, हामी गणतन्त्र र राजतन्त्रको उसमा छैनौँ, होइन, जस्तो मतै छैन। मेरो एउटा हाम्रो निष्कर्ष एउटा के हो, अहिले नीतिगत कुरा मात्रै गर्छु मैले, त्यो मोरालिटीमा अहिले जान्न, नीतिगत रूपमा हाम्रो के हुन्छ भने यो दलीयता, बहुदलीयता भन्ने जो आयो नि, होइन, यो मल्टी सेन्टर कन्सेप्ट हो, होइन, यसमा राज्यका धेरै केन्द्र भए, संसार बर्बाद किन आज किन भयो, जस्तो अमेरिका विरुद्धमा किन भयो, होइन, त्यहाँ राज्यका पावर सेन्टर दल भयो दुईवटा दल, र तिन बिचको अन्तर्विरोध जब उत्कर्षमा पुग्यो नि अमेरिका ध्वस्त हुन थाल्यो, होइन, जस्तो युरोपमा त्यही समस्या आयो, जस्तो नेपालमा दलीयताले सधैँभरि देशद्रोह देशलाई धरापमा किन पार्यो, यहाँ 50 राज्यका सेन्टर छन्,
यसले संसारको कुनै पनि देश चल्दैन, किनभने भने जस्तो पृथ्वी सहित 9 वटा ग्रह सूर्यलाई बियो बनाएर घुमिरहेछ, हैन तपाईको हाम्रो शरीर चाहिँ पछाडीको चाहिँ मेरुदण्डबाट सिधा भइरहेछ, घरहरुमा चाहिँ पिलर हुन्छन्, धुमी खामा हुन्छन्, घरभित्र एउटा घरमुली हुन्छ, अराजकताले देश चल्दैन। यो डेमोक्रेसी भनेकै अराजकताको सिम्बोल हो, मल्टी सेन्टर, त्यसकारणले यसको विदाई गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि हाम्रो कुरो के हुन्छ भने राज्यको एउटा स्थायी चाहिँ पावर सेन्टर हुनुपर्छ, स्थायी अभिभावक हुनुपर्छ, तर त्यो वंशगत अहिले राजतन्त्र भन्छौँ नि त्यो होइन, होइन त्यसको मूल्याङ्कन गर्ने, मापदण्ड बनाउने, त्यसका आचार संहिता बनाउने कुनै निकाय हुनुपर्छ। र अब त्यो मान्छे यति पवित्र हुन्छ भने आध्यात्मिक रूपमा अथवा देश बुझेको चाहिँ तपाईँको अर्थमा अथवा चाहिँ उसको आचार विचार, दैनिक आचार विचार सबै एउटा मापदण्ड बनाएर होइन उसले जीवनभरि राज्यको अभिभावकको भूमिका खेल्ने गरी एउटा पात्रको परिकल्पना हामी गर्नुपर्छ। यो बहुदलीय सेन्टर जो पावर के अरे मल्टी सेन्टर भयो नि, यसको अन्त्य गर्नुपर्छ भन्नेमा छौँ। यसले देशलाई कहिले पनि स्थिर हुन दिन्न। अब यसलाई कोही मान्छेले राजतन्त्र पनि बुझ्ला, त्यो हो भने त्यो वंशानुगत होइन हामीले भन्यौँ, किन वंशगत रूपमा त अर्को परिवार त त्यही हुन्छ भने त भएन नि, हामीलाई त गुण भएको चाहिँ तपाईँको अभिभावक चाहिएको छ, शासक चाहिएको छ अथवा पावर सेन्टर चाहिएको छ। अब त्यस्तो चाहिँ गुण चरित्र मेन्टेन गरेन भने त्यसलाई हटाउन सक्ने अधिकार हुनुपर्छ। तर त्यो मान्छे त्यो भूमिका खेल्यो भने आजीवन रहनुपर्छ, होला आजीवन रहेर उसको छोरा वा छोरी पनि त्यही गुणमा आयो भने उनी पनि हुन सक्लान्, होइन तर त्यो राष्ट्र परिवर्तन पनि गर्न सकिने भयो, परिवर्तन गर्न सकिने भयो। तर यो जो बन्दरतन्त्र छ नि, यो यसले देश चाहिँ काम लाग्दैन, यसको विदाई गर्नुपर्छ भन्ने भन्छौँ हामी। हस्, धेरै धन्यवाद। हजुर, धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग तृणमूल नेपालका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।